आज संसदीय समितिको सँगसँगै नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक सम्पन्न भएको छ। यो बैठकले चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र निर्वाचन क्षेत्र 1 को जुन उपनिर्वाचन हुँदैछ वैशाख 10 गते, त्यो उपनिर्वाचनको लागि उम्मेदवार पार्टीको तर्फबाट चयन गर्ने निर्णय गरेको छ। तनहुँ 1 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेवी सङ्घका पूर्व सभापति गोविन्द भट्टराईलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। सँगसँगै चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा पार्टीका पूर्व चितवन सभापति जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। 12 क्षेत्रको हकमा भने 19 गते फेरि केन्द्रीय कार्य समिति यो सँगसँगै संसदीय समिति को मिटिङ बसेर त्यो दिन निर्णय गर्ने, थप छलफल गरेर निर्णय गर्ने निर्णय आज भएको छ। यो सँगसँगै विविध समसामयिक विषयहरूमा पनि छलफल भएको छ र छलफलको क्रममा खास गरेर यो मिटर ब्याजीको जुन समस्या छ त्यसबाट आहत नागरिकहरूको समस्या छ, त्यो समस्याका प्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ र यसलाई कानुनी व्यवस्था यो सँगसँगै आवश्यक यस्तो खाले जुन समस्या आएको छ त्यसको तत्काल समाधानको लागि सरकारले चाहिँ तत्परता देखाउनुपर्ने र समाधान गर्नुपर्ने विषयमा पनि पार्टीले निर्णय गरेको छ। तीभन्दा बाहेक यो मन्त्री परिषदमा भाग लिने विषयमा पनि चर्चा भएको छ। त्यस सम्बन्धमा जुन पार्टीको कार्य सम्पादन समितिले पहिला बैठकले निर्णय गरेको छ, योगदान त्यस्तै गरेर दक्षता समावेशिता यो प्रादेशिक सन्तुलन यी सबै विषयलाई चाहिँ मध्यनजर गरेर चाहिँ मन्त्री परिषदमा सदस्य पठाउने कुराहरू पनि यो बैठकमा चर्चा भएको छ। अब यो विषय यहाँबाट यो निर्णय गरिराख्नु पर्दैन। यो सम्बन्धमा जुन क्राइटेरियालाई मध्यनजर राखेर पार्टी सभापतिज्यू संसदीय दलका नेता शेरबहादुर देउवाजीले सबैसँग इन्टेन्स छलफल गर्नुभएको छ, सुझाव सल्लाह लिनुभएको छ, त्यसैलाई मध्यनजर राखेर नै निर्णय हुन्छ। त्यो चाहिँ त अब प्रधानमन्त्रीज्यूले त्यस विषयमा खबर गर्नुहोला, निर्णय गर्नुहोला, त्यसै अनुरूप हुन्छ।